सरकारले बीमा बोर्डलाई बलियो बनाउँदै बीमालाई थप प्रभावकारी बनाउने स्वास्थ्य मन्त्रालयको प्रस्तावलाई लत्याउँदै बीमा बोर्डलाई नै असफल बनाउने नीति लिएको छ। निजी बीमा कम्पनीको स्वार्थ अनुसार अर्थमन्त्री जनार्दन शर्मा बीमा बोर्डलाई असफल बनाउने खेलमा सक्रिय रहेको देखिरहँदा प्रतिनिधि सभामा पूर्व स्वास्थ्य मन्त्रीद्वय गगन थापा र गिरिराजमणि पोखरेलले विरोध जनाएका छन्। रिता लम्सालले तयार पारेको एक रिपोर्ट। स्थायी संगठन संरचना र दरबन्दी नहुँदा स्वास्थ्य बीमाको काम प्रभावकारी हुन नसकेको भन्दै स्वास्थ्य बीमा बोर्डले देशभर 967 जना दरबन्दी आवश्यक पर्ने प्रस्ताव स्वास्थ्य मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा पठाएको थियो। प्रस्तावित उक्त जनशक्ति उपलब्ध भएमा बीमा कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढ्नुका साथै सेवा प्रवाहलाई थप व्यवस्थित गर्दै अगाडि बढ्न सकिने बोर्डको भनाइ थियो। तर सरकारले बोर्डलाई बलियो बनाउँदै बीमालाई थप प्रभावकारी बनाउने उक्त प्रस्तावलाई लत्याउँदै बीमा बोर्डलाई नै असफल बनाउने नीति लिएको छ। निजी बीमा कम्पनीको स्वार्थ अनुसार अर्थमन्त्री जनार्दन शर्माले बीमा बोर्डलाई असफल बनाउने खेलमा सक्रिय भएको स्रोतको भनाइ छ। अर्थमन्त्री शर्माकै निर्देशन अनुसार गत चैतमा नै बीमा बोर्डलाई खारेज गरेर अर्थ मन्त्रालय मातहतका निकायमा ल्याउने खेल सुरु भएको थियो। अर्थ मन्त्रालयले चैत 9 गते स्वास्थ्यमा पत्र पठाउँदै बीमा बोर्ड खारेज गर्ने प्रस्ताव गरेको थियो। उक्त प्रस्तावको विरोध भएपछि अर्थमन्त्री शर्माले बीमा बोर्डलाई असफल बनाउन दरबन्दी संरचनाको प्रस्ताव अगाडि नबढाउने नीति लिएको अर्थ मन्त्रालय स्रोत बताउँछ। स्रोतका अनुसार स्वास्थ्य बीमा बोर्डको दरबन्दी प्रस्तावका विषयमा आगामी आर्थिक वर्षको बजेटको तयारी गर्ने समयमा नै स्वास्थ्य मन्त्रालय, अर्थ र सामान्य प्रशासन मन्त्रालयका प्रतिनिधि बसेर छलफल गरिएको थियो। उक्त छलफलमा स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउन दरबन्दी थप गर्नुका साथै अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवालाई बढाउनुपर्ने विषयमा केन्द्रित थियो। सरकारको नीति तथा कार्यक्रममा समेत उक्त विषय परेको थियो। तर आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटमा भने नीति तथा कार्यक्रम र बीमाको क्षमता बढाउने प्रस्ताव विपरीत निजी कम्पनीलाई भित्राउने विषय आएको छ। अर्थमन्त्री शर्माले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट भाषणमा स्वास्थ्य बीमा कार्यक्रमलाई दिगो बनाउन बीमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिने उल्लेख छ। बजेटमा आएको उक्त विषय कसरी आयो भन्नेमा स्वास्थ्य मन्त्रालयका कर्मचारी नै बेखबर छन्। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले यो विषयमा स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग थप छलफल गर्ने तयारी गरेको जानकारी दिइन्। अर्थ मन्त्रालयको उक्त प्रस्तावको जनस्वास्थ्य विज्ञदेखि लिएर स्वास्थ्य बीमा बोर्डका अध्यक्षले समेत विरोध गरेका छन्। उनीहरूले बजेटको उक्त विषय सच्याउन आग्रह गरेका छन्। यस्तै स्वास्थ्य बीमा कार्यक्रम बीमा कम्पनी मार्फत अघि बढाउने अर्थमन्त्री शर्माको योजनाको पूर्व स्वास्थ्य मन्त्री गगन थापाले विरोध गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका थापाले सामाजिक सुरक्षाका विषयमा नेपालले लिएको दृष्टिकोण नै शर्माले नबुझेको बताए। उनको प्रश्न छ, अन्य मन्त्रालयले ल्याएको कार्यक्रमका आधारभूत कुरा नै अर्थ मन्त्रालयले चलाउनु पाउँछ? अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो? आफूले पनि एकपल्ट मन्त्रालय चलाउने अवसर पाएको उल्लेख गर्दै थापाले हरेक मन्त्रालयका आफ्नै कार्यक्रम र योजना हुने बताए। अर्थ मन्त्रालयले लिएको सिलिङमा उक्त योजना कार्यान्वयन गर्न खोजिरहेको हुने उनको भनाइ छ। बजेटका सिलिङका विषयमा अर्थ मन्त्रालयले छलफल गर्न सक्ने भए पनि आधारभूत कार्यक्रम नै चलाउन भने नसक्ने उनको भनाइ छ। हामीले पनि छोटो समय मन्त्रालयमा काम गरेर एउटा सानो अनुभव गर्ने मौका पायौँ। मन्त्रालयले आफ्नो प्राथमिकताहरू तय गरेको हुन्छ, वर्षौँ लगाएर आफ्नो केही लक्ष्यहरू लिएको हुन्छ, त्यसको आधारमा कार्यक्रमहरू बनाएको हुन्छ। अर्थ मन्त्रालयसँग म यो पटक दिएको सिलिङमा बसेर यो काम गर्छु भने ल्याएको हुन्छ, त्यो सिलिङका सन्दर्भमा अर्थ मन्त्रालय छलफल गर्न सक्छ। तर त्यसको आधारभूत कुरा नै चलाउने कुरा अर्थ मन्त्रालयले गर्न पाउँछ। अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो। स्वास्थ्य बिमाका सन्दर्भमा यो सामाजिक स्वास्थ्य सुरक्षाको कार्यक्रम हो। वर्षौँ लगाएर हामीले स्वास्थ्य बिमाको एउटा अवधारणा बनायौँ। यही संसदमा यही उभिएर मैले प्रस्तुत गरेको कानुन हो। हामी त्यसमा थुप्रै कामहरू गर्नुपर्नेछ। तर यो पटक अर्थ मन्त्रालयले के ल्याइदियो? स्वास्थ्य बिमालाई अब बिमा कम्पनी मार्फत चल्छ। बिमा कम्पनी मार्फत चलाउने भनेको त्यो नेपालले अहिलेसम्म लिएको स्वास्थ्य बिमाको सामाजिक सुरक्षाको दृष्टिकोण नबुझ्नु हो।
यस्तै नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले पनि स्वास्थ्य बीमा कार्यक्रम कम्पनीलाई दिने कुरामा आफ्नो समर्थन नरहेको बताए। उनले भने, मैले समर्थन गर्न नसक्ने कुरा स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाकै क्याबिनेटमा म 80 दिन थिए, त्यतिखेर पास गरेको एन हो यो। प्रचण्डको नेतृत्वमा गगन थापा स्वास्थ्य मन्त्री हुँदा यसमा गृह कार्य भएको थियो। बीमा कम्पनीलाई दिने कुरा आफूले बुझ्न नसकेको भन्दै पुनरावलोकन गर्न आग्रह गरे। म नै स्वास्थ्य मन्त्री हुँदाखेरि स्वास्थ्य बिमा कार्यक्रम हामीले ल्यायौँ, त्यतिखेर कानुन ल्याउन नदिएर, अर्थमन्त्रीले कानुन ल्याउन नदिएर स्वास्थ्य बिमा कार्यक्रम मार्फत सुरु गरियो। तर आज स्वास्थ्य बिमालाई के गरिँदैछ भने प्राइभेट कम्पनीमा दिइँदैछ र यो यसका केही दफाहरू म निवेदन गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा आर्थिक वर्ष 2078-79 1,17,00,000,000 र 6,33,00,000,000 प्रदेशमा 25,69,00,000,000 स्थानीयमा गरी जम्मा 1,33,01,00,000,000 विनियोजन भई जम्मा भएको बजेट 8.1% भएकोमा आर्थिक वर्ष 79-80 69,38,38,00,000,000 र 6,26,00,000,000 प्रदेशमा 27,44,00,000,000 स्थानीयमा गरी जम्मा 1,03,08,00,000,000 विनियोजन भई कुल बजेटको स्वास्थ्यमा लगानी 5.7% मात्र छ। यसरी बजेटमा रकम 22,52,00,000,000 कमी भई 22.5% बजेट कम भएको छ। यो स्वास्थ्य र शिक्षामा प्राथमिकता दिएका छौँ भनेर ठुल्ठुला कुरा गरेको छ र यो तथ्य र तथ्याङ्कले पुष्टि गर्न म चुनौती दिन चाहन्छु। यो स्वास्थ्यमा जनताको स्वास्थ्यमा खेलवाड गर्दै र स्वास्थ्य बिमालाई कम्पनीमा लाने र स्वास्थ्य बिमा कार्यक्रम हो, यो सामाजिक स्वास्थ्य बिमा कार्यक्रम हो, प्राइभेट कम्पनी लिमिटेड पोस्ने र अनि जनता वृद्ध नागरिकहरू ज्येष्ठ नागरिकलाई पनि स्वास्थ्य बिमाभित्र बाँधिएको कुरालाई आज पाखा लगाएर अनि आफूलाई कम्युनिस्ट काङ्ग्रेस समाजवादी भन्ने सरकार गठबन्धनको सरकारले जनता मारेर काम गरेको छ, स्वास्थ्यमा खेलवाड गर्दैछ अनि जनताको स्वास्थ्य क्षेत्रमा खेलवाड गरेर कसरी यो स्वास्थ्य जनशक्ति निर्माण गर्न सकिन्छ। सम्माननीय सभा महोदय, पोखरेलले स्वास्थ्य बिमाको लाइन मिनिस्ट्री स्वास्थ्य मन्त्रालय नै रहेको बताए। स्वास्थ्य बिमा कार्यक्रम अर्थ मन्त्रालयतर्फ लिन खोजिएको भनेर बुझेको भन्दै पोखरेलले यसमा छलफल गर्न आग्रह गरेका छन्।